नमस्कार, म नगर पार्षद विष्णु मल्ल। मसँग हुनुहुन्छ यहाँ सुधा लामाज्यू, मुकुन्द राज बराइली, अनि हाम्रो गणेश प्रधानज्यू, अनि हाम्रो गोर्खाहाट समूहका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। र विशेष आज हामी तपाईँहरूलाई यो ठुलो प्रश्न चिन्ह थियो कि अब सिजन लागेपछि चाहिँ गोर्खाहाट कहाँ गर्ने त भन्ने कुरो भयो। तर आज हामी सबै हाम्रो जति पनि पसलले दाजुभाइहरू बिजनेसम्यानहरू हुनुहुन्छ उहाँसँग आज हामी एउटा बैठक बसेको थियौँ र यो निर्णय भयो कि हाम्रो जुन चाहिँ गोर्खाहाट छ यो यथावत रहनेछ। अनि हामीले जहाँ गर्दैछौँ एमपी रोड अनि एमपी रोडको परिसर मोची लाइन अनि उकालो ओरिएन्टको लाइन जहाँ चाहिँ अहिले हामीले गरिरहेका छौँ त्यहाँ नै हुनेछ। त्यो बिहिबारी हाट तपाईँहरूले त्यहाँनिर गोर्खाहाट पनि सुरु गर्यो, त्यहाँनिर चाहिँ अब यो पूजाको अब बिहिबार पनि खुल्ला रहने, तर त्यहाँका दोकानेहरूले चाहिँ के गर्नुपर्ने हुन्छ? उहाँहरूले चाहिँ बन्द नै उहाँहरूको चाहिँ के होइन? दोकानेहरूको विशेष के भयो भने जति पनि हार्डवेयरका दाजुभाइहरू छन् उहाँहरूले चाहिँ हामीलाई के रिक्वेस्ट गर्नुभयो भने बिहिबार चाहिँ उहाँहरूले बन्द गरिदिनुहुन्छ तर आइतबार चाहिँ हामी खोल्छौँ भनेर भन्नुभयो। अनि हामी पनि त्यसमा राजी भयौँ, नगरपालिका राजी छ। उहाँहरूले यदि हामीलाई एउटा सानो जानकारी एउटा लिखित रूपमा दिनुभयो भने उहाँहरूले आइतबार खोल्नुहुनेछ। त्यो बाहेक पनि त्यहाँनिर कपडा दोकानहरू पनि देखा पर्छ नि त्यहाँ? हजुर, त्यो चाहिँ के छ भने जतिजनाले बुझेर बिहिबार बन्द गरिदिनुहुन्छ उहाँहरूले गर्नुहुन्छ, यदि होइन हामी सिजनमा बिक्री हाम्रो हुन्छ हामीलाई व्यापारमा असर पर्छ हामी गर्न सक्दैनौँ भनेर भन्नुभयो भनेदेखि चाहिँ हामीले हाम्रो अर्गनाइजर्सहरूलाई भनेका छौँ उहाँहरूको लागि सानो सानो जग्गा छोडिदिने ताकि उहाँहरूको पसलमा जति पनि ग्राहकहरू हुनुहुन्छ ग्राहकहरू चाहिँ भित्र जानु सकोस् अनि उहाँहरूकोबाट पनि खरिदारी गर्न सकोस्। किनभने अब वर्षमा एकताल चाड आउँछ, व्यापार गर्ने सबैको पनि हक छ र उहाँहरूले त्यसरी गर्न सक्नुहुन्छ। यो गोर्खाहाट तपाईँहरूले सुरु गर्नुभयो है, गोर्खाहाट गुन्द्री बजार भनेर सुरु गर्नुभयो। यो गोर्खाहाट गुन्द्री बजारमा जब सुरु गरियो त्यहाँदेखिको अहिले लगातार रूपमा तपाईँहरूले गरिरहेछ, मान्छेहरूको त्यहाँनिर आगमन दिन प्रतिदिन बढ्दै गइरहेको छ, दोकानदारहरूको पनि त्यहाँनिर विक्रेताहरूको दोकानहरू पनि बढ्दै गइरहेको छ। तर त्यहाँनिर अलिकति के देखा पऱ्यो भने त्यहाँनिर जुन भिड देखा पर्छ तर त्यहाँ धेरैवटा दोकानहरूमा त्यो फायर एक्सिडेन्ट हुने चान्सेसहरू धेरै देखा परिरहेछ। त्योमाथि चाहिँ तपाईँहरूले नगरपालिका अनि गोर्खाहाट समूहले कस्तो प्रकारले आउने दिनहरूको लागि चाहिँ के पायो? हजुर, यो विषयमा हामीले सोचेका छौँ। हामीलाई थाहा छ कि यो जुन चाहिँ मान्छेको भिड छ यो अझै बढ्दै जान्छ, चाडबाडमा अझै बढ्ला अघि, किनभने कतिजना मान्छेले यो गोर्खाहाटबाट पनि अहिले मात्रै सुन्नु हुँदैछ र हामी हाम्रो जुन चाहिँ फायर ब्रिगेड छ उहाँहरूलाई पनि हामी यस विषयमा भन्नेछौँ अनि पुलिस प्रशासनलाई पनि यो क्राउड कन्ट्रोल ताकि यहाँ कुनै उयो नहोस्, भिडमा कुनै एक्सिडेन्ट नहोस् के नहोस् भनेर हामीले यस विषयमा सोचिसकेका छौँ। यो भिडले कतै न कतै त्यहाँनिर चोरी डकैती हुनेको चान्सेसहरू पनि धेरै देखा पर्छ नि, त्यसको लागि चाहिँ के निगरानी के छ तपाईँले? प्रशासनलाई नै यो बारेमा त भन्नु पऱ्यो। अनि अब यो गोर्खाहाट हाम्रो छ, यो त एउटा एन्युअल इभेन्ट नै भएर जानेवाला छ, वार्षिक इभेन्ट नै हो यो, कुनै दिन बन्द हुने छैन। अनि आज मात्रै हामीले एकजना एजेन्टसँग हामीले बात गरेका छौँ, त्यहाँनिर हामीले क्लोज सर्किट क्यामेराहरू जग्गा जग्गा लाउने अनि प्रहरीको निगरानी पनि हुनेछ अनि हाम्रो जति पनि हाम्रो हेल्प डेस्क त छँदैछ अनि अर्गनाइजर्सहरूले पनि यो बारेमा कडा निगरानी राखेर यो कुनै दुर्घटना या यस्तो अप्रिय घटनाहरू नहोस् भनेर हामीले पुरा कोसिस गर्नेछौँ। सुरु सुरुमा 50-60 स्टलहरू देखा पर्थ्यो तर अहिले भनेको बृहत् रूपमा त्यहाँ देखा पर्दैछ र कतिसम्म चाहिँ अहिलेसम्ममा तपाईँहरूकोमा रेजिस्टर भइसकेको छ? अब अहिले त हाम्रो लगभग कति 150 भइसक्यो होला। अनि अब चाहिँ हामीले यो जति पनि आएर रेजिस्टर गर्नुहुँदैछ अब हामीले यो टोटली बन्द गर्नेछौँ अनि यो नयाँ वर्ष जनवरीबाट मात्रै हामीले नयाँ रेजिस्ट्रेसनहरू लिनेछौँ नगरपालिकाको कन्फरेन्स हलमा है। त्यस मिटिङ चाहिँ के हो भन्दाखेरि चाहिँ अब आउँदो बिहिबारदेखिको यहाँनिर सिजनले गर्दाखेरि सबै मार्केट खुलिने
है अनि त्यस विषय लिएर चाहिँ मानिसहरुमा त्रासित भइराख्नु भएको थियो है अनि त्यही विषय चाहिँ छलफल गर्नको निम्ति चाहिँ एउटा मिटिङ राख्नु भएको थियो यहाँ नगरपालिका चेयरम्यान साहबले अनि मिटिङमा के भयो भन्दाखेरि चाहिँ दाजुले भनिहाल्नु भयो है जुन चाहिँ अब आउँदो बिहीबारदेखिको ज जसले दोकान बन्द गर्नुहुन्छ उहाँहरूले गर्ने अनि ज जसले खोल्नुहुन्छ खोल्न सक्नुहुने हाम्रोबाट त्यस्तो केही करकाप छैन है अनि हाम्रो यथावत चल्छ गोर्खे हाट गुन्द्री बजार है जसरी पहिलादेखि चलिआएको थियो आउँदो बिहीबारदेखि पनि त्यसरी नै चल्नेछ अनि हाम्रोबाट पनि रिक्वेस्ट हजुरहरूले पनि अप्ठ्यारो नमानी जसले पनि दोकान खोल्नुहुन्छ उहाँले खोल्न सक्नुहुनेछ है तर यो चाहिँ बाटा उकालोदेखिको आएर ओरेन्ट उकालोसम्म अनि एमपी रोड 1300 गएर 717 होटलसम्म नै यो यसरी नै लाग्नेछ है अनि हाम्रो विशेष रिक्वेस्ट चाहिँ के छ भने पसले दाजुभाइ दिदीबहिनीहरूलाई है फेरि पनि हामी निवेदन गर्न चाहन्छौँ कि हजुरहरूले एकदमै अनिवार्य रूपले फर्म भरेको हुनुपर्छ पसल लगाउन अघि अनि आजसम्म जुन चाहिँ फर्महरू बाँकी रहेको थियो हामी समक्ष आइपुगेको छ अब यसलाई नगरपालिका पक्षबाट स्क्रुटिनी गर्नुहुनेछ अनि आई कार्ड वितरण हुँदैछ अनि यस बिहीबारदेखि ज जसले आई कार्ड लाउनु हुँदैन उहाँहरूले पाउनुहुने छैन है अनि जतिको पनि आई कार्ड पाउनु भएको छैन यो हप्ता पाउनुहुनेछ है हाम्रोमा फर्म आइसकेको छ अनि अब उपरान्त हामीले फर्म लिने छैनौँ हजुरहरूलाई हामी क्षमा चाहन्छौँ यो जग्गा हाम्रोमा कम्ती भएकोले गर्दाखेरि धेरैजसो इच्छुक महानुभावहरू हुनुहुन्छ जसले हाट गर्नुहुने तर उहाँहरूलाई हामी लिन सकेका छैनौँ तर अब उपरान्त हामीले अन्य जग्गाहरू खोज्दैछौँ जहाँ कि उहाँहरूलाई कहीँ पनि एउटा जग्गा बनाएर अटाउन सक्ने तपाईँहरूले दुःख नमानिदिनुहोस् है हामीलाई पनि दुःखी भइरहेको छौँ हामी पनि दुःख लागिरहेको छ कि हजुरहरूलाई हामीले यहाँ समावेश गर्न सकेनौँ है अनि अन्य जग्गाहरूतिर हामी कुनै न यो धेरै चाँडै हामी समावेश गर्नेछौँ अनि ज जसले पनि के अरे यो आइडी कार्ड पाउनुभएको छ आइडी कार्ड लाउनु एकदमै अनिवार्य छ अनि आइडी कार्ड जसले पाउनुभएको छ नि यो बिहीबार पाउनु त हुने नै छ तर सम्पूर्ण पसलेलाई हामी फेरि पनि निवेदन गर्दैछौँ कारण यो गोर्खे हाट गुन्द्री बजार चाहिँ के कारणले लगाएको हो भन्दा चाहिँ गोर्खाको संस्कार संस्कृति वेशभूषा खानपिन सम्पूर्ण झल्काउनको निम्ति हो है अनि हाम्रो चाड दसैँ चाँडै आइरहेको छ त्यसैले हजुरहरूलाई विनम्र निवेदन कि हजुरहरूले एकदमै वेशभूषा लगाएर आइदिनु पर्नेछ है अनि यो जुन चाहिँ पनि तपाईँहरूले दोकान लाउनु हुँदैछ एकदमै आफूले पनि आफ्नो एरिया सफा गरिदिने मैला उठाएर जाने गार्बेज ब्याग ल्याएर आइदिनुहोस् तपाईँहरूले है हाम्रो यहाँबाट नगरपालिकाबाट गाडी त जान्छ मैला उठाउनु डस्टबिन पनि दिनुभएको छ है तर त्यसले पनि पुगेको छैन अनि मैला धेरै भएकोले गर्दाखेरि एकदमै मैला देखिँदैछ अनि हजुरहरूको आफ्नो मैला आफैले एकदम समेटेर जाने हामी यो पनि निवेदन गर्न चाहन्छौँ यो मैला कसैको पनि हामीले पायौँ तपाईँहरूको दोकानको छेउमा र हामीले खिचेर राखेको छौँ भने उहाँहरूलाई एक दुईपल्ट तिनपल्ट भयो भने हामी निकालिदिन्छौँ है अनि त्यसरी नै हजुरहरू कुनै पनि दोकान आज आउनु भएन अर्कोपल्ट आउनु भएन तेस्रोपल्ट आउनु भएन यहाँबाट निकालिनेछ अनि हजुरहरूलाई फेरि भनिसकेको थियौँ कि तपाईँहरूले यो दोकान मैले आज गर्दिनँ अर्कोलाई दिँदैछु भनेर त्यो पनि तपाईँहरूले गर्नु हुँदो रहेछ हामीले सुन्दैछौँ त्यो पनि भएको खण्डमा हामी एकदमै तपाईँहरूलाई निष्कासित गर्नेछौँ अनि यो चाहिँ एकदमै जसको चाहिँ केही छैन जसले चाहिँ बिजनेस क्षेत्रमा अघि बढ्न चाहनुहुनेछ हाम्रो सानसानो भाइ बहिनीहरू जसले केही बनाएर अगाडि बढ्न चाहनुहुँदैछ उहाँहरूलाई प्रोत्साहित गर्नको निम्ति स्वनिर्भर बनाउनको निम्ति हामीले यो गोर्खे हाट गुन्द्री बजार सुरु गरेका हौँ र तपाईँहरू उत्साहित भएर जसको बजारमा दोकानहरू छ उहाँहरू आएर दोकान नलगाइदिनुहोस् फर्म नलगिदिनुहोस् यो पनि निवेदन गर्न चाहन्छौँ कारण उहाँहरूले जसको केही छैन उहाँहरूले पनि एउटा बाटो पाउनुपर्ने केही गर्नको लागि त्यसको निम्ति चाहिँ हामीले यो एउटा गोर्खे हाट गुन्द्री बजार स्टार्ट गरेका हौँ है तपाईँहरूले अनि त्यो जुन चाहिँ दोकान हुनेहरूले चाहिँ उहाँहरूले नलगाओस् भने तपाईँहरूले के उहाँहरूको आइडेन्टिटीहरू लिएर क्रस भेरिफाई गर्नु भएन एकदमै गरेको छु एकदमै गर्दैछौँ तरै पनि कतिजना चाहिँ त्यस्तो बिबिचमा छ भन्ने हुँदैछ हामीले एकदमै प्रत्येक बिहीबार नै हामीले एकदम खोजिरहेको छौँ जाँच गरिरहेको छौँ तरै पनि एउटा त्यो त भयो एउटा कुरा अर्को कुरो चाहिँ तपाईँहरूले यो जुन गोर्खे हाट गुन्द्री बजार चाहिँ हाम्रो जातीय वेशभूषा लाएर आफ्नो संस्कृति एउटा खानपानलाई लिएर विशेष प्राथमिकता दिएर गयो तर त्यहाँनिर धेरै भनेको हाम्रो खानपान जातीय खानपानहरू धेरै कम देखा पर्छ नि
त्यो बेसी चक्रमा त्यहाँ मोमो थुक्पा त्यस्तै आइटमहरू देखा पर्छ जो चाहिँ गोर्खा जातिको गोर्खा चिनारी भनेर त्यति त्यहाँनिर त्यसलाई मानिलिनु सकिरहेको छैन. धेरैले नागरिकले पनि भनिरहेछ हाम्रो वास्तविक खानपानहरू धेरै कम भएको यो गोर्खाहाट समूहहरूले यो माथि पनि निगरानी राखेको अति उत्तम हुने थियो भनेर हामीले एकदमै गरिरहेको छौँ है. फर्म फिलअप गर्दा पनि के बेच्नुहुन्छ भनेर हामीले त्यो पनि लिइरहेको छौँ. तरै पनि हामीलाई चाहिँ अहिलेघरि चाहिँ यस्तो लाग्दैछ कि हाम्रो हराइसकेको यो जुन चाहिँ थियो है संस्कार संस्कृति त्यो हामीले मतलब फेरि फर्काएर ल्याउन अलिकति गाह्रै पर्ने रहेछ. ढिलै भए पनि हामी आइपुगेको छौँ है तर टाइम लाग्छ र जुन चाहिँ पनि कुरा जान्नुहुँदैछ उहाँहरूले बनाउनु त्यो पनि आएर बनाएर एकदम बाटोमा भुइँमा उत्रेर हाम्रो मान्छे आउनुहुँदैछ त्यो नै हाम्रो लागि ठुलो कुरा हो भन्ने जस्तो लाग्छ. त्यहाँनिर ममैहरू मात्रै देखा पर्छ जस्तै हाम्रो खानपान ढेँडो सिस्नो फापरको रोटीहरू एकदमै आइटमहरू तर त्यो आइटमहरू धेरै कम देखा पर्छ भन्ने यहाँनिर नागरिकहरूले त्यो माथि पनि एउटा तपाईँहरूलाई सजेस्ट गरिरहेको छ. त्यो माथि पनि तपाईँहरूले त्यस्तोहरू पनि ल्याउनु पर्छ भन्ने चाहिँ यहाँनिर तपाईँले जुन चाहिँ भन्नुभयो नि ढेँडो भन्ने चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ बेसी मात्रामा चाहिँ हाम्रो टिनेजर्स नानीहरू छ है एकदमै कम्ती चाहिँ जुन चाहिँ सेल्फ हेल्प ग्रुपलाई हामीले अहिले भर्खरै ल्याउँदैछौँ अनि उहाँहरूले चाहिँ जो पनि बुढोपाखा हुनुहुन्छ उहाँहरूले सेलरोटी पोलेर बेचिदिनु हुँदैछ ज जसले पनि ढेँडो बनाउनु किनभने ढेँडो बनाउनु त एकदमै हामी नै जान्दैनौँ न अनि नानीहरूले त जान्ने कुरा होइन त्यो जो पनि बुढोपाखा हुनुहुन्छ उहाँहरूले ढेँडो सिस्नुहरू फापरको पिठोको रोटीहरू कोदोको रोटी कोदोको मोमो सिस्नुको मोमो मकैको मोमो सबै सबै पाइरहेको छ. तर अब भर्खरको जेनेरेसनको नानीहरूले यो कुरा जान्दैन र उनीहरूले जे जान्दछ त्यही गरोस्. हामीलाई त के छ भन्दाखेरि चाहिँ हाम्रो नानीहरू अब त अहिले गएर त बेकरी ट्रेनिङ गर्दैछ उहाँहरूले केक बिस्किटहरू बनाएर ल्याएन हामी त्यो पनि दिन्छौँ किनभने हाम्रो हातले बनिएको सामान हो. उहाँहरूले बेसनको लड्डु मुङको दालको लड्डु या मिठाई पनि रस मिठाईदेखिको कुनै पनि चक्लेट्सहरू पनि बनाएर ल्याएन हामी त्यसलाई पनि प्रोत्साहन गर्छौँ प्रोत्साहित गरेर अगाडि बढ्ने मौका दिन्छौँ किनभने त्यो पनि हाम्रो हातले बनाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो यहाँबाट त्यो पनि छ. अनि सम्पूर्ण सम्पूर्णलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ यो हप्तादेखि कुनै प्रकारको त्यस्तो घटना घट्न सक्छ यो भिडभाडले भन्दाखेरि यहाँ धेरै मान्छेको कम्प्लेन पनि हुँदैछ कि आगोले गर्दाखेरि विशेष आगोमा चाहिँ तपाईँहरू पसलीहरू जोगिदिनुहोस् अनि टेबल प्लास्टिकको भएकोले गर्दाखेरि तपाईँले ग्यास चुल्हालाई भुइँमा राखेर पकाइदिने एउटा हामी यहाँबाट यो पनि निवेदन गर्न गर्दछौँ कारण आफ्नो आफ्नो यो जिम्मेवारी आफैले लिनुपर्ने हुनेछ. हामीले त निगरानी गरि नै रहेको छौँ तर आफैले पनि आफ्नो जिम्मेवारी महिलाको आफ्नो चुल्हाको र आफ्नो सरसामानको जिम्मेवारी चाहिँ आफैले पनि लिइदिनुहोस् किनभने यो भिडमा कसै पनि केही पनि घटना घट्नसक्छ चोरी पनि हुनसक्छ केही पनि हुनसक्छ त्यसैले हामीले त्यहाँबाट अनाउन्स त गरि नै रहेको छौँ. तरै पनि सम्पूर्णलाई रिक्वेस्ट यो रुल्स एन्ड रेगुलेसनमा तपाईँहरू बसिदिनु भयो भने हामी पनि त्यसरी नै तपाईँहरूलाई चलाएर अगाडि धेरै अघिसम्म जानेछौँ भन्ने हामी यो पनि भन्न चाहन्छौँ. अनि अर्को हप्तादेखिको जुन चाहिँ हामीले म्युनिसिपालिटीले जुन चाहिँ ट्याक्स एउटा उठाउने रेभेन्यू उठाउने एउटा भनेको छौँ है 200 रुपियाँ तपाईँहरूले लिएर आउनुपर्नेछ. हामी टिकट लिएर आएर तपाईँहरूलाई 150 यहाँ म्युनिसिपालिटीलाई नगरपालिका पक्षलाई अनि 50 यो गोर्खाहाट समूहलाई तपाईँले दिनुपर्ने हुन्छ है. अनि यो गएर डिसम्बरमा अन्त भएपछि चाहिँ जनवरीदेखिको चाहिँ तपाईँहरूलाई वर्षभरिको एकैचोटि काटिनेछ यो चाहिँ तपाईँहरूले बुझिराख्नुहोस् है किनभने यो धेरै गाह्रो पर्न जान्छ त्यसैले गर्दाखेरि महिनामा कोही आउनुहुन्छ होला कोही आउनु हुँदैन होला त्यसैले 12 महिनाको काट्यो भने हामीलाई यो सुविस्ता हो भनेर चाहिँ हामीले तपाईँलाई त्यो पनि आह्वान गर्न चाहन्छौँ. तपाईँहरू त्यो पनि एकदम आफ्नो मेन्टली प्रिपेयर भएर बसिदिने भन्ने हामी त्यो पनि आह्वान गर्न चाहन्छौँ. सम्पूर्ण सम्पूर्णलाई जय गोर्खा.